नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ एक मोमोको रेसिपी लिएर आएकी छु। मैले आज अन्डा मोमोलाई यहाँहरूमाझ नयाँ तरिकाबाट ल्याएकी छु र यसरी अन्डा मोमो बनाउँदा एकदमै मिठो भएकोले मैले यहाँहरूमाझ पनि सेयर गरेकी हुँ। घरैमा सजिलैसँग फटाफट बनाउन सकिने यो अन्डा मोमो बनाउनतिर लागौँ है त। सबैभन्दा पहिले मैले यहाँ उसिनेको अन्डालाई लिएकी छु। मैले चाहिँ यहाँ 6 वटा अन्डालाई लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार अन्डा लिन सक्नुहुनेछ। अब अन्डाको यो सेतो भाग र पहेँलो भागलाई हामीले छुट्याउनु पर्छ। त्यसपछि छुरीले यो सेतो भागलाई मसिनो गरी काट्नु पर्छ। यहाँ मैले सबै अन्डालाई मसिनो बनाइसकेकी छु। अब ग्यासमा एउटा प्यानलाई तताएर यसमा म 2 चम्चा तेललाई राख्दैछु। अब तेल तातिसकेपछि अघि हामीले काटेको अन्डाको सेतो भागलाई यसमा राख्नुपर्छ। अब यसमा अलिकति बेसार र थोरै मात्रामा नुनलाई पनि राख्नुपर्छ। अब यसलाई चलाउँदै अन्डालाई राम्रोसँग फ्राई गर्दै जानुपर्छ। यसरी 5 मिनट जति फ्राई गरिसकेपछि अन्डा यस्तो रातो भएर फ्राई भइसकेको छ। यतिको भएपछि अघिको अन्डाको पहेँलो भागलाई पनि अब म्यास गरेर यसैमा राखिदिनुपर्छ। अब अझ 1-2 मिनटसम्म यसलाई यसरी नै चलाउँदै फ्राई गर्नुपर्छ। अब चाहिँ यो राम्रोसँग फ्राई भइसकेको छ। अब म ग्यासको फ्लेमलाई अफ गरिदिन्छु। यहाँ मैले एउटा बोललाई लिएकी छु र अघि फ्राई गरेको अन्डालाई अब यो बोलमा राख्दैछु। यसमा अब मसिनो गरी काटेको 1 कचौरा बन्दालाई पनि मैले यसमा राखेकी छु। 1 कचौरा चप गरेको प्याजलाई पनि यसमा राखौँ। अब 2 चम्चा मोमो मसलालाई पनि राख्नुपर्छ। स्वादअनुसार नुनलाई पनि राखौँ। थोरै मात्रामा अजिनालाई पनि राख्दैछु। यो चाहिँ अप्सनल हो। अब मसिनो गरी काटेको हरियो धनियालाई पनि राखौँ। अब हजुरहरूले यसमा पगालेको घिउ अथवा बटरलाई पनि राख्नुपर्ने हुन्छ र सानो चम्चाको 1 चम्चा सोया ससलाई पनि यसमा राख्नुपर्छ। अब यसलाई हातले अथवा चम्चाले राम्रोसँग मिक्स गर्नुपर्छ। यो चाहिँ मिक्स भएर हाम्रो मोमोको फिलिङ तयार भइसकेको छ। र यहाँ चाहिँ मैले मोमो बनाउनको लागि मैदालाई मुसेर डो तयार गरिसकेकी छु। अब हामीले कत्रो साइजको मोमो बनाउने हो त्यही अनुसार बेल्दै जानुपर्छ। र बेलिसकेपछि हामीले यो 1 चम्चा फिलिङलाई राख्दै आफूलाई आउने अथवा मन परेको डिजाइनको मोमो बनाउन सक्छौँ। सबै मोमो बनाएर मैले स्टिमरमा राखिसकेकी छु। उम्लेको पानीमा हामीले 15 मिनेट मोमोलाई स्टिम गर्नुपर्ने हुन्छ। 15 मिनेट स्टिम गरिसकेपछि अब मोमो पाकिसकेको छ। अब यहाँ मैले तातो मोमोलाई मोमोको अचारसँग सर्भ गरेकी छु। यदि हजुरहरूलाई मोमोको अचारको रेसिपी चाहिन्छ भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, गएर हेर्न सक्नुहुनेछ। अब यो तातो मोमोलाई मैले अचारमा चोपेर चाखेर पनि भ्याइसकेकी छु। मोमो एकदमै मिठो बनेको छ। हजुरहरूले पनि यसरी नै अन्डा मोमो बनाएर घरमा एकपटक अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।